नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नेपाल स्काउटका गतिविधि नेपाल स्काउटलाई अब सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म कसरी लैजाने र स्काउटिङ गतिविधिलाई थप कसरी विस्तार गर्ने र जनप्रतिनिधिले कसरी बुझ्नुभएको छ स्काउट के गर्नुपर्छ, कस्तो योजना बनाउनुपर्छ स्काउटिङ विकासका लागि भन्ने मूल उद्देश्यसहित सुरुवात भएको कार्यक्रम हो हाम्रो स्काउट। आज विश्व समुदायमा स्काउटिङ विस्तार भइरहँदा हाम्रो मुलुकमा पनि यति बेला स्काउटिङ गतिविधि स्काउटिङ कार्यक्रमहरू भएका छन्, तर के जनजनमा पुगेको छ? जो लक्षित वर्ग हो त्योसम्म हामीले कार्यक्रम पुर्याउन सकेका छौँ? तीन तहका सरकार गठन भई के उनीहरूको प्राथमिकतामा स्काउट पर्यो र पार्नका लागि या बुझ्नका लागि कस्तो भूमिका हुन्छ स्थानीय तहको? यिनै विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित सरकारवाला पक्ष, अझ भनौँ नीतिगत तहमा रहेका पक्षहरूसँग सवाल जवाब सहित स्काउटिङ विस्तारका लागि हामीले यस कार्यक्रम सुरुवात गरेका हौँ। र पछिल्लो समय केही अङ्कमा हामीले स्थानीय तहका प्रमुखहरूसँग स्काउटिङका विषयमा संवाद गरिरहेका छौँ। र आजको बसाइमा मसँग एउटा महत्त्वपूर्ण नगरपालिका र महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद पोखरेल। स्वागत छ सरलाई। खरेल, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु सर। स्काउटलाई कसरी बुझ्नु भएको छ तपाईँले? नेपालमा विद्यार्थीहरूको विद्यालय शिक्षामा अथवा नेपालको युवाहरूलाई अनुशासन, देशप्रतिको प्रेम, त्यसपछि सामाजिकीकरण र राष्ट्रिय उद्देश्यहरूमा प्रभावकारी प्रभाव पार्ने हिसाबले शिक्षण सिकाइ गर्ने हिसाबले एउटा महत्त्वपूर्ण विशेष तालिम, जीवनमा आइपर्ने विशेष तालिम दिने हिसाबले नेपालमा पनि स्काउटको स्थापना भएको, सुरुवात भएको छ। धेरै वर्ष अघि युरोपीय देशहरूबाट सुरुवात भएको यो स्काउटिङ नेपालमा मलाई थाहा छैन कति वर्ष भयो अहिले। म सानै हुँदाखेरि पनि स्काउटको कुराहरू म सुन्ने गर्थेँ। म लैनचौरमा पढ्दाखेरि त्यहाँ नजिकै स्काउटको सेन्ट्रल अफिस थियो। स्काउटका जेम्बोरीहरू, सम्मेलनहरू गएको कुरा हामीले सुन्थ्यौँ। र त्यसैलाई नयाँ युवाहरूलाई विद्यालय शिक्षामा समेत विद्यालयहरूमा स्काउटको प्रवेश गर्ने हिसाबले विभिन्न विद्यालयहरूमा स्काउटको ट्रेनिङ गर्ने, स्काउट शिक्षक राख्ने, स्काउटिङ एउटा प्याकेजमा ट्रेनिङ गरेर त्यो खालको ड्रेस र यो स्कार्फ लगाएर आकर्षक रूपमा विभिन्न गतिविधि गरेको देख्दा त्यो रमाइलो लाग्थ्यो। र त्यो एउटा विद्यार्थी जीवनमा चाहिँ महत्त्वपूर्ण, मानिसको जीवनमा नै त्यो स्काउटिङ सिकाइले एउटा महत्त्वपूर्ण प्रभाव पार्छ जस्तो लाग्छ मलाई। र मैले चाहिँ त्यसै गरी बुझ्दै आएको छु। र अहिले विभिन्न स्कुलहरूमा स्काउटको ट्रेनिङ गरिरहेको, स्काउट शिक्षक नियुक्ति गरिरहेको, स्काउटहरूले सम्मेलन गरिरहेको, स्काउटले विभिन्न किसिमका साहसिक त्यो प्रदर्शनहरू गरिरहेको कुराहरू हामीले देखिरहेका छौँ। र मेरो नगरपालिकामा पनि विद्यालयहरू सबै काठमाडौँ उपत्यकाका विद्यालयहरू जम्मा भएर स्काउटको त्यो मिनी जेम्बोरी प्रोग्रामहरू गरिरहेको मैले देखेको छु। त्यो एउटा अलिक खर्चिलो, अलि दुःख, अलि संयोजनकारी भूमिकाको जरुरत पर्छ, तर त्यो महत्त्वपूर्ण काम हो, विधा हो भन्ने लाग्छ मलाई। तपाईँ स्काउटमा आबद्ध हुन पाउनुभयो, त्यो अवसर मिल्यो तपाईँलाई? मेरो स्कुलमा तत्कालीन अवस्थामा थिएन। हजुर। र म पढाएको स्कुलमा पनि थियो र अरू स्कुलहरूमा, छिमेकी स्कुलमा पनि थियो। केही स्कुलहरूले मात्रै इन्टर गरेका थिए। मेरो स्कुलमा त्यो प्राप्त थिएन। तर म स्काउट कार्यालय रहेको लैनचौर, अहिलेको हालको लैनचौर नजिकको शान्ति विद्यागृहमा बस्थेँ, पढ्थेँ। त्यसै बेला चाहिँ त्यो स्काउटको अफिसको छेउमा स्काउटहरूले गरेको त्यो विभिन्न किसिमको क्रियाकलाप र त्यसलाई हामी चिल्ड्रेन पार्क भन्थ्यौँ। र हाम्रो खेलकुद गर्ने ग्राउन्ड पनि त्यही थियो। त्यसैमा मैले सायद पहिलोपटक स्काउटको कार्यक्रमहरू हेरेको, देखेको त्यही बेला होला जस्तो। भनेको शिक्षण पेसामा पनि आबद्ध हुनुभएको थियो? म झन्डै मेरो जीवनको
18 वर्ष मैले शिक्षक औपचारिक जागिरको रूपमा शिक्षण पेसामा लागेँ हजुर र म अहिले पनि शिक्षकै हो। म अहिले पनि पढाउन सक्छु, अनि अध्ययन गर्नुहुन्छ। गर्छु बेला बेलामा मौका मिल्दाखेरि जान्छु, तर अत्यन्त व्यस्त भएको हुनाले म अहिले पाउँदिनँ। म जीवनभर शिक्षक नै बन्न चाहन्छु। तर मेरो साहबले त्यही भएर स्काउटको विषयमा चाहिँ यति धेरै जानकारी रहेछ। त्यो शिक्षण पेसामा आबद्ध हुँदाखेरि शैक्षिक गतिविधिमै जोडिने पनि भयो यो स्काउटिङ गतिविधि होइन। अब अहिले नगर प्रमुख भएर आइसकेपछि तपाईँले जुन स्काउटिङ गतिविधि भइरहेको पाउनु भएको छ, बुझ्नु भएको छ, यसको विस्तार या यसको प्राथमिकता र यसलाई जुन लक्षित वर्ग छ त्योसम्म पुर्याउनका लागि चाहिँ काम भएको छ हाम्रो नगरपालिकामा? मेरो नगरपालिका स्थानीय सरकार जसको केही महत्त्वपूर्ण कार्यक्षेत्रहरू छन्। हजुर मैले 5वटा कार्यक्षेत्र: सुशासन, त्यसपछि पूर्वाधार विकास, आर्थिक विकास, वन वातावरण सरसफाइ तथा विपद व्यवस्थापन र सामाजिक विकास, 5वटा कुरा हुन्। यो 5वटा कुराभित्र विविध कुराहरू पर्छन् र यसलाई मेरो नगरपालिकाको स्थिति, साधन स्रोत र प्राथमिकताको आधारमा मेरो कार्यक्रमहरू, नीति योजना र बजेटहरू निर्माण गरेर हामी काम गर्छौँ। र यो चाहिँ मलाई लाग्छ यो शिक्षा, सामाजिक विकास अन्तर्गत, शिक्षा क्षेत्र अन्तर्गत रहन्छ जस्तो लाग्छ। हजुर एकदम। यो एक किसिमको एउटा प्याकेज ट्रेनिङ हुन्छ, त्यो सिकाइ हुन्छ, शिक्षण हुन्छ, त्यो चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित छ। हजुर तसर्थ त्यहाँबाट सुरु भएपछि जीवनका विभिन्न तहमा, विभिन्न क्याटेगोरीमा यो चाहिँ विकास हुँदै गएको देख्छु म राष्ट्रिय स्तरसम्म। हजुर तसर्थ मेरो नगरपालिकामा विभिन्न विद्यालयहरूमा, निजी विद्यालयहरू, सरकारी विद्यालयहरूमा स्काउटिङ प्रोग्राम छ। राम्रा ड्रेस लगाएर बेला बेलामा सामाजिक गतिविधिमा लागेको देख्छु। त्यहाँ स्काउट शिक्षकहरूले हाम्रो नगरपालिकामा शिक्षा समितिमा अथवा अरू विविध अतिरिक्त क्रियाकलापमा स्काउट शिक्षकको पनि प्रतिनिधित्व होस् भनेर केही साथीहरूले भन्नुभएको थियो। र विविध किसिमका प्राथमिकता, त्यहाँको अवस्था हेरेर यो चाहिँ विद्यालय शिक्षा प्रशासनले, मेरो शिक्षा समितिले त्यसलाई छलफल गरेर यसलाई व्यवस्थित रूपमा, प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने जिम्मेवारी जस्तो लाग्छ। तसर्थ नगरपालिकाको शिक्षा समितिमा स्काउटको व्यवस्थापन, स्काउटको विकास, यसको प्रभावकारिता, यसको प्रवर्धन गर्ने कुरामा औपचारिक रूपमा छलफल भएको छैन, तर अनौपचारिक रूपमा छलफलहरू भएका छन्। र अहिले तपाईँहरूले पनि यो केन्द्रबाट चाहिँ कसरी प्रोग्राम आउँछ त्यही अनुसार गर्ने हामीहरूको परम्परागत चलन छ। हजुर आफै सृजनात्मक रूपमा यो चाहिँ गरिहालौँ भन्ने कुरा चाहिँ अब गर्न त्यो संयन्त्र, त्यो प्राथमिकताले धेरै कुरा भ्याउन सकिँदो रहेछ। अब गर्दै जाँदा स्थानीय सरकारले स्थानीय सरकारभित्रका विद्यालय शिक्षामा स्काउटिङलाई अलि व्यवस्थित, अलि छलफल, अलि इन्टिग्रेटिभ रूपमा प्रभावकारी बनाउनुपर्छ जस्तो मलाई महसुस भएको छ। आगामी दिनमा हामी छलफलको विषय बनाउँछौँ। अब यसमा मैले थप जोडेँ साहब, जस्तै केन्द्रमा र प्रदेशमा यति बेला स्काउट विस्तार भएको छ र सम्भवतः छिटै नै अब स्थानीय तहमा पनि स्काउट गठनको प्रक्रियामा रहेको छ। जानकारी छ तपाईँलाई यो विषयमा केही? केन्द्रमा त स्काउट पहिलादेखि नै छ। त्यसले केन्द्रीय गतिविधि र यसको विस्तार, यसको चाहिँ सम्मेलन, यसको प्रवर्धन गर्ने काम गरिरहेको छ, आफ्नै गतिमा छ। त्यति धेरै तीव्र गतिमा छ जस्तो मलाई लाग्दैन। र प्रदेश सरकार नयाँ सरकार भएको हुनाले उसको प्राथमिकतामा यो अब प्रवेश भयो होला। त प्रदेशले के गरिरहेको छ मलाई थाहा छैन। प्रदेश शिक्षा मन्त्रालय, सामाजिक विकास मन्त्रालयले यसलाई एकीकृत रूपमा, अलि व्यवस्थित रूपमा गर्ने योजना बनाएको हुनसक्छ। हामीसँग त्यस्तो कुरा आइपुगेको छैन र आगामी दिनमा प्रदेश र केन्द्रसँग सहकार्य, समन्वय, त्यहाँको नीति निर्देशनको आधारमा, किनभने यो एउटा आफ्नै कन्ट्रोल सिस्टम छ, आफ्नै विधि छ। म आफैले यसलाई स्वायत्त रूपमा गर्ने कुरा पनि अहिले तत्काल प्राथमिकता होइन जस्तो लाग्छ। तसर्थ मसँग भइरहेका उपलब्ध विद्यालयहरूमा त्यसलाई अझ व्यवस्थित गरेर विस्तार गर्ने काममा मैले सोच्नुपर्छ। मलाई अरू माथिल्लो यो कोभिडको कारणले 1 वर्षदेखि हामी त हरेक दिन हामी क्रियाशील भइरहेको हुन्छौँ। कोभिडको कारणले यो 1 वर्षभित्र
स्काउटको बारेमा अनौपचारिक छलफल चाहिँ केही साथीहरूसँग गरिएको छ। औपचारिक रूपमा कुनै पनि काम र गतिविधि यसको छलफल भएको छैन, मलाई थाहा छैन। अब स्थानीय तहमा आउँदैछ। अब यो स्काउटिङ थोरै मैले तपाईँलाई बताएँ पनि सङ्घमा भइसकेको छ, प्रदेशमा तपाईँको चाहिँ गठन सकिसकेको छ 7 प्रदेशमा, र अब स्थानीय तहमा सम्भवतः यही महिनाभित्रै हुने हामीले जानकारी पाएका छौँ। स्थानीय तहमा भोलि यो स्काउटिङको जिम्मा अधिकार तपाईँहरूमा नै छ, यो हाम्रो संहिताको व्यवस्थामा, र भोलि त्यो आइसकेपछि चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुनै योजना बनाउनु भएको छ? हाम्रो शिक्षा समितिभित्र जस्तै कि हजुर त्यसको संरक्षक हुनुहुन्छ सम्भवतः, मलाई जानकारी भएअनुसार भोलि स्थानीय तहमा आइसकेपछि स्थानीय तहको प्रमुख संरक्षक हुने व्यवस्था छ भन्ने मैले सुनेको छु। यद्यपि त्यो अधिकार चाहिँ स्थानीय तहमा आउँदैछ, त्यतिखेरको प्राथमिकता चाहिँ कस्तो रहन्छ भन्ने कुरा हो। 3 तहको साझा अधिकार क्षेत्रभित्र रहने शिक्षा विकासको अधिकारलाई हजुर तिनै तहको समन्वय र सहमतिमा नै यसलाई अगाडि बढाउनुपर्छ। एकै तहले अलिकति व्यवस्थित, अझ राम्रो, अझ प्रभावकारी बनाउने कुरा तह पिछेका सरकार पिछेका फरक होलान्, तर कुनै नीतिगत रूपमा कार्यविधि बनेर निर्देशिकासहित कुनै प्रोग्राम माथिल्लो सरकारहरूले गरेका प्रोग्राम स्थानीय तहमा लागू गर्नुभन्दा अघि त्यसको निर्देशिका, कार्यविधि, निर्देशन र गाइडलाइन त्यो तल नआइकन हामीले आफै स्वतः सुरुवात गर्न पनि अलिकति अप्ठ्यारो हुन्छ कि आफैले सृजना गर्ने कुरा पनि नमुना हुनसक्छ, तर त्यो प्राथमिकतामा पर्न सक्दैन, परिरहेको छैन। तसर्थ अहिले केन्द्र र प्रदेशले गरेको ढाँचामा त्यो ढाँचा पनि मलाई थाहा छैन, अहिलेसम्म मलाई जानकारीमा आएको छैन। हामीलाई कुनै निर्देशन र पत्र पनि पाएको छ जस्तो लाग्दैन। कि त स्काउट संस्थाले गर्नु पर्यो, कि शिक्षा मन्त्रालयले गर्नु पर्यो, होइन, कि कुनै कार्यक्रमको विशेष हिसाबले औपचारिक रूपमा नआइकन हामीले गरेका छैनौँ। तपाईँको कुरा प्रश्न सुन्दा केन्द्रमा प्रदेशमा पनि यसको संयन्त्र बन्यो। अब स्थानीय तहमा पनि संयन्त्र बनाउन सक्ने एउटा त्यो निर्देशिका तयार भएको छ भने त्यो हामीले पाएपछि हामी त्यही अनुसार गठन गर्छौँ र त्यसलाई विस्तार गर्ने कुरा, यो प्रभावकारी महत्त्वपूर्ण कुरा हो भने यसलाई हामी अगाडि बढाएर व्यवस्थित गरेर संयोजन गर्दै जानेछौँ। प्राथमिकतामा पर्छ मेरो साथ। स्वभावतः यो प्राथमिकताका कतिसम्म प्राथमिकता हो, कुन तहमा 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 6 नम्बर, 10 नम्बर भन्ने हुन्छ। त्यसकारण प्राथमिकतामा स्वाभाविकै यो हाम्रो अनिवार्य हाम्रो चाहिँ TOR भित्र पर्छ र हामी त्यसलाई अगाडि बढाउँछौँ। जस्तै 2009 सालमा स्थापना भएको नेपाल स्काउट जुन हिसाबले यसको गतिशील, यसको चलायमान हुनुपर्ने थियो, तपाईँले लामो समयदेखि बुझ्नु पनि भएको छ। जुन विश्व समुदायमा विश्वका करिब अधिकांश त्यसमा स्काउटिङ छ। यसलाई विश्व समुदायमा हेर्ने भने एउटा स्काउट भनिसकेपछि त्यहाँको सरकारले हेर्ने, भनौँ यसलाई राख्ने, प्राथमिकतामा राख्ने, यसको परिचालन भयो, विशेष युवा वर्गमा लक्षित एउटा कार्यक्रम पनि हो यो, होइन। र 2009 सालमा गठन भएको नेपाल स्काउट अहिलेको समयसम्म आइपुग्दाखेरि लामो इतिहास बोकेको स्काउट चाहिँ जुन हिसाबले यसको परिष्कृत, यसको विस्तार हुनुपर्ने थियो त्यो हुन सक्यो या सकेन तपाईँले हेर्दाखेरि? स्वभावतः हाम्रो देशको विकासकै बारेमा हामी छलफल गरिरहेका हुन्छौँ। हाम्रो देशको विकास जुन गतिमा अगाडि बढ्नुपर्ने थियो, जुन अपेक्षा गरिएको थियो, जुन आश्वासन हामीले राजनीतिक तहबाट गऱ्यौँ, त्यसको गतिमा चाहिँ साह्रै ढिला छ भन्ने कुरा महसुस गरेका छन् सबैले। हामी अरूभन्दा हाम्रो गति साह्रै ढिला छ। हाम्रो प्राथमिकताका विषयहरू पनि त्यही अनुसार छन्। त्यसो हुनाले शिक्षा प्राथमिकताको विषय हो। कार्यमूलक, व्यवहारवादी, जीवनोपयोगी शिक्षा प्रदान गर्न हामीले सकेका छैनौँ, जसले गर्दाखेरि हामी बेरोजगार, आत्मनिर्भरताको दिशामा हामी अझ कमजोर छौँ भन्ने कुरा हामीले महसुस गरेको अवस्थामा शिक्षा क्षेत्रभित्रलाई नै लिएर यो स्काउटिङ शिक्षालाई पनि सँगसँगै अगाडि बढाउने लक्ष्य राखेको पाइन्छ। 2009 देखि केही अगुवा मानिसहरूले स्काउटलाई नेतृत्व गरे तापनि त्यो चाहिँ विद्यालय शिक्षा अन्तर्गतबाट नै त्यो चाहिँ समाजमा अगाडि गएको देखिन्छ। किनभने एउटा प्याकेज हुन्छ, एउटा शिक्षण सिकाइ मार्फतै एउटा अनुशासनसहित एउटा प्याकेज ट्रेनिङ चाहिँ पुरा गरेर फलोअप गर्नुपर्ने जरुरी छ यसमा। तसर्थ यो विद्यालयहरूमा
दूरदराजमा पनि त्यो देखिन्छ। ठाउँ ठाउँमा स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा अथवा एउटा नागरिकले जान्नुपर्ने अनिवार्य एउटा तालिम हुन्छ, सामाजिक विकासका तालिम, विपद व्यवस्थापनका कुरा, उद्धारका कुरा, भोलिन्टियरका कुरा। यसमा चाहिँ यो स्काउटिङले गरेको योगदान ठाउँ ठाउँमा राम्रो एउटा नमुनाको रूपमा छ। अरूको दाँजोमा विकास नभएको भन्न मिल्दैन, तर जुन रूपमा चाहिँ सबै क्षेत्रमा जानु पर्थ्यो, पुग्नु पर्थ्यो, प्राथमिकता हुनु पर्थ्यो, त्यति चाहिँ नभएकै जस्तो लाग्छ। र अरू धेरै योभन्दा बढी प्राथमिकतामा अरू परेको कारणले यसको चाहिँ अलिकति कम देखिएको हो। तर अब भनेको यसको पोलिसी लेभलमा बसेका मान्छे या यसको नेतृत्व गरेका मान्छेले यसलाई बुझाउनु या यसको प्राथमिकतामा राख्न या यसको महत्त्वलाई विस्तार गर्न नसक्या हो? होइन, जुन आर्थिक रूपले सामाजिक रूपले विकास भएका देशहरूमा यसको चाहिँ प्रभावकारी विकास भएको छ। हामी विभिन्न आन्दोलन, विभिन्न चाहिँ परिवर्तनका आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, आर्थिक आन्दोलनमा हामी लागिरहनु परेको छ, जुन अझै पनि उपलब्धि राम्रोसँग राजनीतिक रूपले धेरै कुराहरू प्राप्त भयो, आर्थिक सामाजिक रूपले हाम्रो अझै धेरै कुरा प्राप्त गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो एउटा शैक्षिक उपलब्धिको रूपमा हामीले यसलाई विकास गर्नुपर्ने स्काउटिङ भएको हुनाले स्वभावतः अरूभन्दा प्राथमिकतामा नपरेर पनि हो। र नेतृत्वले यसलाई प्रभावकारी रूपमा गर्न नसकेको पनि हो, साधन स्रोतको पनि होला। अरू धेरै विषयमा अल्मलिनु पर्दा यो विषयमा प्राथमिकता परेको जस्तो देखिन्छ। जस्तै मैले जोड्न खोजेको एउटा कुरा, नेपाल स्काउटमा पनि चरम राजनीति हुन्छ, नेतृत्वको लागि चाहिँ हामथाप हुन्छ र सङ्क्रमणकालीन अवस्थाबाट गुज्रियो नेपाल स्काउट भन्छन्। यी विषयमा केही जानकार? होइन, अब हरेक कुरामा जहाँ अभाव छ, जहाँ विकास सामाजिक विकासको गति कमजोर छ, जहाँ आर्थिक रूपमा विकास राम्रो भएको छैन, त्यो ठाउँमा राजनीति अलिक बढी हुन्छ, बढी नागरिकहरू क्रियाशील हुनुपर्ने हुन्छ। मतलब अरू कुराको विकास, निर्माण, समृद्धि, सृजनामा लाग्नुभन्दा अरू चाहिँ सुधारका कुरामा आवाज उठाउनु पर्ने, सक्रिय हुनुपर्ने छ। र हाम्रो भू राजनीतिक अवस्था पनि अलि स्थिर नहुने, अलि अस्थिर बनिरहने, मतलब अरूको प्रभावले अलिकति प्रभाव पर्ने, हाम्रै मात्रै डिसिजनले कतिपय कुरा यहाँ हुन नसकेको सबैले महसुस गरिरहेकै अवस्थामा स्वभावतः यो पनि अब छायामा परेको छ। अरू विषयमा ध्यान दिँदाखेरि यो विषय चाहिँ प्राथमिकता नपरेको हुनसक्छ। अब त्यस्तो कुरा छैन। अब हामी समृद्धिको दिशामा लाग्नलाई हामीलाई कुनै किसिमको बाधा अवरोध छैन। सानातिना कुराको विवाद भए तापनि हामी राजनीतिक उपलब्धिको रूपमा अब हामीले एउटा नयाँ राज्य संरचना, राज्य व्यवस्था हामीले प्राप्त गरिसकेका छौँ। यसै भित्रबाट हामीले अब समृद्धि खोज्नुपर्छ नेपाली जनताको सुखको लागि। अब विविध अतिरिक्त क्रियाकलापहरूमा सामाजिक विकासका गतिमा स्काउटिङ पनि महत्त्वपूर्ण हो भन्ने कुरा बुझेर अब विस्तार गर्ने कुरा अब आउने नेतृत्वले गर्नुपर्छ। विविध कुरामा अब अल्झिँदाखेरि यो छाया पर्दो रहेछ, किनभने राजनीतिक आन्दोलन हुँदा नि यो छाया पर्दो रहेछ, विभिन्न दैवी प्रकोप हुँदा नि यो छाया पर्दो रहेछ, कोभिडमा पनि छाया पऱ्यो। कोभिडमा माखै मारेन। मलाई लाग्छ 1 वर्षसम्म यो स्काउटिङले अलिअलि भोलिन्टियर कहीँ केही गर्यो होला, आफूले सकेका गर्यो होला। यसको सङ्गठन विस्तार, यसको चाहिँ प्रशिक्षण, सिकाइ अरू विस्तार गर्ने काम गर्यो जस्तो मलाई लाग्दैन। किनभने ठप्पै जहाँ मानिसको मोबिलिटी गर्नुपर्ने हुन्छ त्यो बेलामा यसले सङ्क्रमणको कारणले पनि धेरै कुरा हुन सकेन जस्तो लाग्छ। होइन, केही जानकारी पनि गराएँ। यो कार्यक्रमको उद्देश्य पनि जस्तै कोभिडको समयमा पनि क्रियाशील रहेर भोलिन्टियर परिचालनको कार्यक्रम पनि भयो र यसै गरी ट्राफिक व्यवस्थापनमा पनि स्काउटले कार्यक्रम गरिरहेको छ। र सरले भने जस्तै युवा वर्गमा जानका लागि अहिले ककनीमा विभिन्न चरणमा विपद व्यवस्थापनको तालिम पनि सम्पन्न भएको छ र 400 टास्क फोर्स 753 स्थानीय तहमा गठनको प्रक्रियामा छ। यसै गरी तालिम पनि भइरहेको छ। यो सबै कुरा तपाईँहरूको माझमा जानकारी पुगेर रहन्छ भनेको स्थानीय तहमा पुग्न सकेको रहन्छ। सुझाव के छ? अब यो तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि हामी माझमा यो कुरा आएन, स्थानीय सरकार आइसकेपछि हाम्रो माझमा जुन केन्द्रबाट या जुन हिसाबले एउटा प्रक्रिया तपाईँहरूले आफ्नै क्षेत्रबाट एउटा स्काउटिङका लागि यसो गरौँ भन्ने कुराको सल्लाह सुझाव या यससँग जोडेका व्यक्तिहरू जोडिन आएनन्, सम्पर्कमा आएनन्, जसले गर्दाखेरि हामीले अगाडि लान सकेनौँ सोचेअनुसारले। भनेपछि अहिलेको केन्द्रीय नेतृत्वमा रहेका र प्रदेशमा गठन भएकाहरूलाई र नेपाल स्काउटलाई चाहिँ तपाईँको बुदागत रूपमा यसरी जानुपर्छ है भन्ने सुझाव, राय, सल्लाह, प्रतिक्रिया के हुन सक्ला मेरो? अब
बुझाइमा पनि अलिकता सामाजिकीकरण हुनुपर्छ। हजुर नेपाली सेना चाहिँ सेनाको कन्ट्रोलबाट चल्छ तलसम्म, प्रहरी पनि माथिबाट चल्दो रहेछ। किनभने हामी स्थानीय तहले यसो गर्नु पर्यो भन्दाखेरि मान्ने सिस्टम थिएन। हजुर यो सरकारै होइन भन्थ्यो। हजुर अहिले बिस्तारै स्थानीय तहसँग समन्वय गरेर काम गर्नुपर्छ भनेर प्रहरी पनि आएको छ। अरू विपद व्यवस्थापनदेखि लिएर हरेक सामाजिक गतिविधिमा नेपालका सुरक्षा फौजहरूलाई पनि स्थानीय तहसँग एकाकार गर्दै जानुपर्छ भन्ने कुरा आएको छ। यो पनि यसमा पनि बुझाइमा केन्द्रीय नेतृत्वले चाहिँ यो हाम्रो कन्ट्रोल सिस्टममा रहने हाम्रो इकाइ हो भन्ने बुझेको जस्तो लाग्छ मलाई। किनभने त्यो जुन स्कुलमा भयो त्यो स्कुलमा स्काउट टिचरले त्यसलाई चलाउँछ, अरूलाई त्यो मतलब छैन। अरूले त्यसलाई वास्ता पनि गर्दैन थियो। उसैको ऊ कमान्डर हो, उसले चाहिँ चलाउँछ भन्ने थियो। माथिको जे निर्देशन आउँछ त्यही गर्थ्यो। त्यो समाजसँग उसले अलिकता अब सामाजिक गतिविधिमा लाग्नुपर्छ भन्ने कुराले परिचालन गर्ने कुरा आफ्नो ठाउँमा थियो। अब स्काउटका प्रमुखहरू पनि जर्नेलै हो कि क्या जस्तो पनि कहिलेकाहीँ हामीलाई लाग्थ्यो होइन। किनभने उहाँहरूको त्यो कन्ट्रोल उनीहरूले चाह्यो भने अब 10,000 स्काउटलाई एकैचोटि मोबिलाइज गर्न सक्ने भयो। हामीले परिचालन गर्नुभन्दा नहुने, किनभने त्यो टाइअप नै थिएन, स्थानीय तहसँग त्यो सम्पर्कै थिएन, एउटा विद्यालय युनिट जस्तो थियो एकदम। त्यसो हुनाले अब यो स्थानीय सरकार तिनै तहका सरकारसँग केन्द्रीय सरकारसँग मात्रै एट्याच थियो भने अब प्रदेशसँग हुने स्थानीय सरकारसँग एट्याच हुने भएपछि यसको एउटा सञ्चालनको एउटा संरचना पनि अलिकति परिवर्तन भयो जस्तो लाग्छ। त्यो समय सापेक्ष हो, त्यो गर्नै पर्ने कुरा थियो। सबैमा पुनर्संरचना भयो, यसमा पनि हुनुपर्ने थियो। एकदम एकदम। त्यसकारण अब स्थानीय तहमा यसको समन्वय समिति बन्ने होला जस्तो लाग्छ मलाई। त्यो बनिसकेपछि भइरहेका सङ्गठनहरूलाई हामी एकीकृत योजनामा राख्छौँ, हामी छलफल गर्छौँ, डाटा म्यापिङ गर्छौँ, समस्याको पहिचान गर्छौँ, एउटा कार्ययोजना बनाउँछौँ। त्यसपछि आएर त्यसलाई केही बजेटको पनि हामी केही व्यवस्था गर्न सक्छौँ, माथि पनि सल्लाह गर्न सक्छौँ र त्यसलाई सामाजिक विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा विकास गर्नुपर्छ भन्ने कुरालाई अब सबैले बुझेर सहकार्य गर्न हामी तयार छौँ। किनभने अब यो एउटा यसैले सबै थोक त हुने होइन, धेरै विषयहरू छन् विकासका। त्यसकारण यो नयाँ पिँढी युवा पिँढीलाई जो चाहिँ सैद्धान्तिक व्यावहारिक अरू शिक्षामा अनुशासनात्मक र एउटा चाहिँ एकीकृत रूपमा मिलेर काम गर्ने एउटा विधिको यसमा सिकाइ हुन्छ। एउटा अनुशासनको एउटा प्याकेज, एउटा ट्रेनिङ हुन्छ जसले त्यो मान्छेलाई जीवनभर उसको जीवनमा त्यो महत्त्वपूर्ण सिकाइको रूपमा जीवनोपयोगी हुन्छ। व्यावहारिक शिक्षा हुन्छ, सामाजिकीकरणको शिक्षा हुन्छ। त्यसलाई अब स्थानीय तहको एउटा उद्देश्य प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। अब त्यो कुरा गर्न खोजेको हो कि जस्तो लाग्यो मलाई स्काउटले। त्यसकारण अब चाहिँ स्थानीय तहहरूलाई यो सबभन्दा पहिला त तपाईँहरूले के हो गर्न खोजेको त्यसको एउटा डकुमेन्टेसन ब्ल्याक एन्ड व्हाइट रूपमा पठाउनु पर्यो र एकैछिन इन्टरेक्ट गर्नु पर्यो। केन्द्रीय रूपमा भयो होला, प्रदेश रूपमा, स्थानीय तहमा पनि अब कुन कुन ठाउँमा युनिट मिलाएर काठमाडौँ जिल्लाभरि गर्नुहोस् अथवा भ्यालीको गर्नुहोस्। भ्यालीमा हाम्रो 18वटा नगरपालिका छ, त्यसको एउटा फोरम छ। काठमाडौँ जिल्लाको पनि नगर मेयरहरूको फोरम छ। त्यसपछि त्यससँग राखेर छलफल गरौँ। अलिकति गरिसकेपछि त्यसको डकुमेन्ट तपाईँहरूको विधि के हो, तपाईँहरूको त त्यो विधान पनि थाहा छैन हामीलाई त, किनभने हामीलाई त्यो कुनै आउँदा पनि आउँदैन। व्यक्तिगत रूपमा मैले जति मेरो एसेसबाट बुझ्छु त्यही कुरा हो, सबैले बुझ्दा पनि बुझ्दैन, आवश्यकता पनि भएन। त्यसकारण अब विद्यालय शिक्षामा हाम्रो विद्यालयभित्र हाम्रो क्षेत्रभित्र त्यहाँ चाहिँ सिकाइ हुन्छ भने त्यो चाहिँ समन्वय हुनुपर्छ भन्ने हिसाबले महसुस गरेर अब नयाँ संरचना अनुसार अगाडि बढ्न चाहेको भने अब त्यो गाइडलाइनहरू आओस्, त्यसपछि एकचोटि इन्टरेक्सन होस्, त्यसपछि हाम्रो प्राथमिकतामा राखेर काम गरिदिनुहोस् भन्ने अब महत्त्वपूर्ण बुझाइ बनाउन सक्यो भने आगामी दिनमा यसले अलिकति गति लिन सक्छ जस्तो लाग्छ। तपाईँहरूको यो नयाँ प्रवर्धन गर्ने स्काउटिङ शिक्षा र स्काउटिङ एउटा सङ्गठनलाई प्रवर्धन गर्ने, अलिक प्रभावकारी बनाउने जुन उद्देश्य राख्नु भएको छ त्यो केन्द्रीय सङ्गठनले यदि राखेकै हो भने अवश्य पनि हामी सहयोग गर्न, सहकार्य गर्न तयार छौँ। आगामी दिनमा अब हामीले मात्रै त्यसलाई प्राथमिकता दिने कुरा होइन कि स्काउटको महत्त्वपूर्ण जिम्मेवारी, त्यसपछि स्थानीयकरण र सामाजिकीकरण स्थानीय सरकारसँग मिलेर गर्ने योजनाको खाका आओस्। आएपछि सबैले आफ्नो क्षेत्रबाट काम गर्न तयार हुनुहुन्छ। हामी त किन सबै सर्वोपरि क्षेत्रमा काम गर्ने हाम्रो उद्देश्य रहन्छ। तर यो स्काउट भएन भने यहाँ समाज चल्न नसक्ने कुरा त होइन। त्यसमा समाजमा पानीको कुरा, बाटोको कुरा, खानेपानीको कुरा, समृद्धिको कुरा,
अरू कुराहरू छन्। शिक्षा, महत्त्वपूर्ण शिक्षामा एउटा व्यक्तिलाई एउटा महत्त्वपूर्ण एउटा असल नागरिक स्काउटिङ ट्रेनिङ दिने कुरा चाहिँ त्यो सबै सैनिक शिक्षा दिने सबैलाई चाहिँ अब सुरक्षा तालिम दिनुपर्छ भन्ने कुराहरूमा त्यो मिनिमम यो चाहिँ स्काउटिङ गर्न सक्यो भने पनि यसले चाहिँ त्यसलाई पुरा गर्न सक्छ जस्तो एकदम। अब हामी अन्तिमतिर छौँ। जस्तै नेपाल स्काउट एउटा यो जुन अन्तर्राष्ट्रिय संस्था पनि भयो, अन्तर्राष्ट्रिय निकायसँग विभिन्नसँग यसको चाहिँ समन्वय सहकार्य पनि भएको छ। बुझ्नु भएको छ यस विषयमा? थाहा छ? मलाई चाहिँ त्यति धेरै फुर्सद छैन। यो स्थानीय तहका मानिसहरू, म नगरपालिकासँगको पनि केन्द्रीय सदस्य हो। हजुर। हाम्रै काममा हामी नगरपालिकाको प्रमुख भएरले मेरो नगरपालिकामा दैनिक आउने कुरा कस्ता हुन्छन् भने समस्या, विवाद, अभाव, त्यहाँ दुखी गरिब छिटो गरेन चाहियो, विभिन्न मानिसको दैलोमा पुगेर हामीले चाहिँ काम गर्नुपर्दा हामी हाम्रो काममा केन्द्रित छौँ। त्यस कारण केन्द्रीय रूपमा स्काउटका गतिविधिको बारेमा मैले समाचारमा त्यति धेरै आएको देख्दिनँ। कहिलेकाहीँ समाचार सुनिन्छ, कहिलेकाहीँ पेपरहरू पढिन्छ, त्यसैको आधारमा मात्रै हो। अरू कुनै कसैसँग स्काउटका मान्छेसँग भेटघाट भएर कुरा पनि भएको छैन। कोही मान्छे मेरो सम्पर्कमा आएको पनि छैन। त्यस कारण जहाँ अब कोभिडको कारणले पनि धेरै साइलेन्ट भयो। कोभिड नभएको भए हामी केही कुरा अघि बढी पनि सक्थ्यो होला, तपाईँहरूको पनि एउटा गतिविधि अलिकति बढ्थ्यो होला स्काउटहरूको पनि। यो कोभिडको कारणले हामी धेरै कुराको शून्यतामा गयौँ, थुप्रै योजनाहरू, थुप्रै गतिविधिहरू यो शून्यतामा गयौँ। त्यस कारण यो पनि मलाई यो एकाध वर्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले भइरहेका नेपाल स्काउटले गरेका गतिविधिको बारेमा त्यति धेरै जानकारी छैन। सामान्य समाचारमा सुनेका कुराहरू मात्रै। हजुर, मिस जाँदा जाँदै जति पनि तपाईँसँग संवाद भयो, कुराकानी भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो र यो विषयलाई जसरी तपाईँले बुझ्नुभएको छ र हामीले पनि यो कार्यक्रम मार्फत थप बुझाउने र तपाईँहरूको स्थानीय तहमा तपाईँहरूको अधिकारमा आउँदैछ है यो चिजलाई, अब यसलाई विस्तार गर्ने, यसलाई जोगाउने, यसको महत्त्वपूर्ण भूमिका भनेको यो कुनै यो एउटा भनौँ न व्यावहारिक शिक्षा, नैतिक शिक्षा, जीवनोपयोगी शिक्षा दिने हो र यसलाई त्यही हिसाबले चाहिँ आफ्नो स्थानीय तहमा हामी जोड्छौँ, विस्तार गर्छौँ। तपाईँले भन्नुभएको छ, त्यो कमिटमेन्ट छ, त्यो भोलि आइसकेपछि हामी गर्छौँ सर। निष्कर्ष यही होइन, भएका कुराहरू गर्छौँ। ठिक छ, ठिक छ। अब सबै हामी त स्थानीय सरकारलाई कसरी राम्रो समृद्ध बनाउने भन्ने लागेका छौँ। जहाँ जहाँबाट जुन जुन संस्थाहरूबाट, लाइन एजेन्सीबाट, एनजिओ, गैर सरकारी, सरकारी संस्थाबाट आएका नीति निर्देशन, हाम्रो टिओआर, हाम्रो अधिकार क्षेत्र, एकल अधिकार क्षेत्र, साझा अधिकार क्षेत्रलाई कम्पाइल गरेर हाम्रो साधन स्रोतको आधारमा अत्यधिक धेरै काम गर्ने कोसिस गर्छौँ। तर अब हाम्रो संयन्त्र पोलिटिकल्ली हिसाबले चाहिँ हामी ठुलो कुरा देखाउँछौँ, गर्छौँ भनेर जनता चाहिँ एकदमै पाइहाल्छौँ भनेर अपेक्षा गर्छ। तर हाम्रो संयन्त्र चाहिँ अलिकति कमजोर छ, त्यो ढिला छ। त्यस कारण हामीले अपेक्षा गरे जस्तो छिटो गतिमा नगए पनि ढिलो गतिमा पनि हामी आफ्नो गतिमा विकास निर्माणका र यी सम्वर्धनका कुरा, प्रवर्धनका कुरा अगाडि बढाइरहेका छौँ। भविष्यमा तपाईँको विषय यो हाम्रो उठेको स्काउटिङ विषय पनि अब अगाडि बढ्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समयका लागि निकै व्यस्त हुनुहुन्थ्यो र यो महत्त्वपूर्ण समयका लागि स्काउटिङ कुराकानी र धेरै जानकार पनि हुँदो रहेछ। एउटा जुन आदान प्रदान र भोलि स्थानीय तहमा आइसकेपछि यसको विस्तारका लागि जुन तपाईँले प्रत्युत्तर गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद सर। धन्यवाद, नमस्कार। हस्, दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद पोखरेल र हामीले उद्धव प्रसाद खरेल मैले पुनः चाहेँ हामीसँग बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेल हुनुहुन्थ्यो र हामीले उहाँसँग समग्र नेपाल स्काउटिङ विकासका लागि र स्थानीय तहमा आइसकेपछि कसरी प्राथमिकतामा राख्छ स्थानीय तहले र स्थानीय तहका सुझाव के छन् नेपाल स्काउटलाई, यिनै विविध विषयमा कुराकानी गऱ्यौँ। हस् त, आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।